छ कि एउटा एसबिआई ब्याङ्कको एटिएम त्यहाँभित्र छिर्नु ग्रुपमा खिचेर अहिले सिङ्गल अहिले खिचेर एसबिआई ब्याङ्कको एटिएम फर्स्टमा म चिनाउन चाहन्छु हाम्रो प्रोड्युसर ईश्वर गुरुङलाई। त्यसै गरी हाम्रो कलाकार संयोग स्मृति श्रेष्ठ अनि हाम्रो स्नेहा पौडेल पङ्कज ठकुरी कौशल नेपाल लक्की रहेछ संयोग। ल रमाइलो कुरा चाहिँ के छ भने जो मेन आर्टिस्ट हो सिरिजको ऊ चाहिँ माइक बोकेर यहाँ उभिरहेको छ अर्कालाई माइक बोकिसके पछाडि त बोल्नु नपरेको यस्तो रमाइलो हुन्छ नि है। यतिन्जेल लगभग 6 एपिसोड सक्यो है दाइ लगभग 6वटा एपिसोड सुट भइसक्दा चाहिँ त्यस्तो खत्रै भन्नुपर्ने त केही छैन हौ रमाइलो भयो मतलब पुरानो टिम अलिअलि छौँ हामी प्लस केही नयाँ टिम पनि थपेका छौँ योचोटिदेखि अनि सुरुमा चाहिँ डर लागेको थियो अब पुरानो टिम छैन नयाँ टिम थियो मेन डर चाहिँ अझैसम्म पनि रहिरहेको डर चाहिँ अडियन्सको डर छ एक हिसाबले कि के हुने हो आफूले अनि समग्रमा रमाइलो भयो अहिलेसम्म चाहिँ यस्तै होला हौ। मेरो चाहिँ यो फर्स्ट टेलिभिजन सिरिज हो अहिलेसम्म सुटिङ गर्दा अहिलेसम्मको गर्दाखेरि चाहिँ एकदम रमाइलो भइरहेछ मेरो चाहिँ फर्स्ट हो खासै एक्सपिरियन्स लिँदैछु म चाहिँ थ्याङ्क यू। नमस्ते सबैजनालाई मेरो म खास 21 लभ सिजन 1 मा चाहिँ थिइनँ अहिले सिजन 2 मा काम गर्न पाउँदैछु ईश्वर दाइलाई थ्याङ्क यू सो मच फर चुजिङ मी अनि जस्ट रमाइलो चाहिँ एक्सपिरियन्स त थियो मेरो पहिला एउटा हाम्रा यसको वेब सिरिजको एक्सपिरियन्स थियो तर यो अब सेकेन्ड सिरिज हो रमाइलो भयो एकदमै राम्रो टिम कोअर्डिनेसन टिम पनि रमाइलो लाग्यो मलाई काम गर्न रमाइलो काम गर्न सजिलो एकदम रमाइलो थियो त्यति नै हो सर। नमस्ते म पङ्कज ठकुरी है म चाहिँ अहिले अस्कर कलेजमा पढ्दैछु यो चाहिँ मेरो डेब्यु सिरिज हो त्यहाँबाट मैले चाहिँ कलेज प्रोजेक्टहरू गरिरहेको थिएँ अहिले पाइलटमा चाहिँ प्रोजेक्ट फर्स्ट हो मेरो त्यही एकदम धेरै रमाइलो हो नयाँ अनुभवहरू बटुल्न पाएँ त्यही हो थ्याङ्क यू सो मच। नमस्ते म चाहिँ कौशल नेपाल यो मेरो पनि फर्स्ट सिरिज हो मैले पनि डिओ नै गरेका छु धेरै कुराहरू अनुभव लिन पाएँ सिक्न पाएँ विशेष हाम्रो विवेक दाइ डाइरेक्टर ईश्वर दाइलाई पनि थ्याङ्क यू सो मच म यसको हिस्सा हुनु पाएकोमा समग्रमा राम्रै अनुभवसँग लिएको छु धेरै कुराहरू सिक्नु पाएको छु खुसी नै लागिरहेछ थ्याङ्क यू। नमस्ते सम्पूर्णलाई मेरो नाम चाहिँ फिरोज बस्नेत रमाइलो कुरा चाहिँ के छ भने यो फर्स्ट सिजन हुँदाखेरि म यो प्रेस मिटमा पनि आएको थिएँ फर्स्ट सिजनको बेलामा किनकि त्यति बेला म एसियन म्युजिकको प्रेस्टर कार्यक्रम चलाउँथेँ र त्यही सिलसिलामा चाहिँ अहिले निम्तो दिनुभएको थियो र म हेर्न आएको थिएँ त्यति बेला चाहिँ म सबैभन्दा पछाडि बसेर प्रोग्रामको रमाइलो लिइरहेको थिएँ र आज चाहिँ म सबै अगाडि छु त्यसको लागि सम्झिनु भएकोमा दाइ ईश्वर दाइ विवेक दाइको धेरै धन्यवाद दिन चाहन्छु होइन यो मेरो फर्स्ट एक्सपिरियन्स हो वेब सिरिजको सो सबैले एकदम सपोर्ट गर्नुभएको छ सुटको सिलसिलामा पनि एकदमै रमाइलो भयो इन्जोय गरिरहेको छु अब एकछिनमा तपाईँले ट्रेलर हेर्नुहुन्छ पक्कै पनि तपाईँले पनि एकदम इन्जोय गर्नुहुन्छ होला थ्याङ्क यू सो मच। हाम्रो एडिटर सरलाई कम चाहिँ भएको होइन तर अब काममा अलिकति बढी व्यस्त त भयो काममा अलिकति क्वालिटी राम्रो काम गर्नेतिर अलिक बढी मिहिनेत गऱ्यो है अहिले चाहिँ कस्तो भयो भन्दाखेरि पब्लिसिटी भन्दा पनि मेन चिज अलिक कन्टेन्ट राम्रो गरौँ भनेर पहिले चाहिँ कस्तो गऱ्यो भने तपाईँको 1 एपिसोडमा चाहिँ खिचेर हामी त्यहीबाट टेलर रिलिज गरियो होइन त्यसपछि गएर पब्लिसिटीलाई एकदम ध्यान दियो अलिक टाइम अलिक बढी म्यानेज गरेर हुन्छ नि गरे प्रोग्राम पनि तर अहिले चाहिँ कस्तो पनि भइदियो भन्दाखेरि 6-7 एपिसोड खिचिसक्यौँ हामीले अब अरू भन्दा नि कन्टेन्टलाई अलिक राम्रोतिर जोड दिउँ होइन पब्लिसिटी त डेफिनेटली गरिहाल्नुपर्छ होइन तर अहिले सुरुमै तामझाम गर्नुभन्दा पनि पहिले कन्टेन्ट एक्चुअली देखाउँ भन्ने हिसाबले मात्रै त्यो भएको त्यस्तो महसुस भएको लागेको मलाई पनि त्यस्तो खालको अलिकति महसुस चाहिँ भएको तर त्यो एकदमै कमै पब्लिसिटी गर्न खोजे चाहिँ होइन है। जस्तो अब पहिलो सिजन तपाईँहरूले टेलिभिजनमा अनेर गरिरहनु भएको थियो फेरि डिजिटल प्लेटफर्ममा आउनु भएको छ अब
अनि पहिलो सिजनमा सरोज राजमा जोडिनु भएको थियो त्यो फाइनेन्सियली अलिकति कम इन्भेस्ट गर्नु पर्छ होइन यो कुरामा त ठिक छ यो कुरामा त म यस्तो फुलेर छाती फुलाएर के भन्न सक्छु भने गत अघिल्लो सिजनको भन्दा धेरै पैसा खर्च भएको छ अनेस्टली भन्दा किन भन्दाखेरि पहिलाको कुरामा प्रविधिको कुराहरू टेक्नोलोजीको कुराहरू आर्टिस्टले पाउने पेमेन्ट पनि पहिलाभन्दा धेरै बढी छ लगभग डबलै दिइरहेको छु मैले मेन क्यारेक्टरलाई होइन अब त्यो हाम्रो इन्टरनल कुरा हो होइन त्यो उहाँले पनि महसुस गर्नुभयो होला तर त्यही हो अहिले बाहिर यसो हेर्दाखेरि टेलिभिजनमा गएर भन्ने जुन कुरा आयो म चाहिँ के चाहन्छु भन्दाखेरि मैले कुनै पनि चिजमा लगानी गर्छु भने किन रिटर्न चाहिन्छ म यो व्यवसाय मान्छे पनि होइन त्यसको लागि मैले कुनै टेलिभिजनले दिँदाखेरिमा कस्तो हुन्छ मेरो कन्टेन्ट मरि टाइपको देख्यो कि त्यो अलिकति केही अब मध्यपानको चिजहरू पनि राख्न नपाउने हुन्छ नि अब हरेक चिजहरूमा प्लट गर्नुपर्ने अब भोलिको लागि टेलिभिजन अनिवार्य छ भने आज प्रोग्राम पढायो भने सानो चिजले चाहिँ तपाईँको त्यो प्रोग्राम रोकिदिने गत सालको सिजनमा पनि त्यही हो नि सबै रेडी गरेर पढायो टेलिभिजनमा भोलि आउन अनिवार्य होला तर लास्ट दिनमा चाहिँ टेलिभिजनले के भन्यो भने सेन्सरसिप भयो भन्यो सेन्सर के को लागि हो सानो चिजको लागि सेन्सर गर्थ्यो त्यसले फेरि मार्केटमा कस्तो खालको नराम्रो म्यासेज गयो भने त्यो कान्तिपुरले चाहिँ सिरिजलाई ब्लक ब्यान गरिदियो भन्ने खालको अब एकदम त्यो तपाईँले पनि देख्नुभयो न्युजै आयो अनि त्यसपछि म कान्तिपुरको चाहिँ अब त्यो सेन्सरसिपको मेन मान्छेसँग भोलिपल्ट गएर मैले कुरा गरेँ तर खास इस्यु सानो इस्यु अब त्यो इस्युले चाहिँ त्यस्तो भयो त्यो अब उनीहरूले अहिले अलिकति कन्टेन्ट बेसिकलाई विगत पपुलर हुनुहुन्छ र उहाँ चाहिँ अहिले आउँदै हुनुहुन्छ साथसाथै अर्को हाम्रो एकजना कलाकार अब त्यहाँ आइसक्नु भएको छ फिरोज बस्नेत थ्याङ्क यू सबैलाई र यो अब हामी ट्रेलर लन्चिङ कार्यक्रममा अब चाहिँ हामीले ईश्वर दाईको केही कुराहरू सुन्न गइरहेको छौँ यस सिजन 2 को निर्माता सिजन 1 को पनि 2 को पनि निर्माता हाम्रो ईश्वर गुरुङले धन्यवाद दाजु यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदम छोटो समयको घोषणा पनि यहाँहरू आइदिनु भयो एकदम माया गरेर आइदिनु भयो आजभन्दा 1 वर्ष अगाडि 21st लभ सिजन फर्स्ट चाहिँ हामीले यही प्रेक्षालयबाट घोषणा गरेर हामी त्यसको सक्सेस पनि एकदम पायौँ धेरै माया गरिदिनु भएको थियो र अहिले पनि हामीले पहिलाको भन्दा अझ राम्रो गर्ने कोसिस गरिरहेका छौँ धेरै होमवर्क पछाडि आज हामी ट्रेलर रिलिज गर्दैछौँ पक्कै पनि यहाँले मन पराइदिनु हुन्छ जस्तो लाग्छ नेपालको इतिहासमा अब त्यो आफूले प्राउड गर्ने कुरा त होइन तर सिरियल अब एकदमै तपाईँको कमेडी सिरियलहरू एकदमै जगजगी भएको अवस्थामा अलिकति यङस्टरहरूलाई पनि समेटेर केही गर्नुपर्छ अलिकति क्वालिटीको चिज दिनुपर्छ भनेर एसियन म्युजिकले गत सालदेखि एउटा सिरिजको अवधारणा ल्याएको थियो र सुरुको अवस्थामा हामी धेरै सफल पनि भयौँ र काम गर्दै जाँदा कहिले सफल असफलता भन्ने कुरो भइहाल्छ त्यसमा कहिले पनि हामी एज अ एसियन म्युजिकको तर्फबाट म चाहिँ कहिले पनि हरेस गर्दिनँ किन नयाँ नयाँ चिजहरू एक्सपिरियन्स गर्नुपर्छ भन्ने मेरो मानसिकता हो र अहिलेको इन्टरनेटको जमानामा प्रविधिको जमानामा नेपाली अडियन्सहरू नेपाली कन्टेन्टमा मात्रै रमाउन चाहँदैनन् उनीहरूलाई विदेशी कन्टेन्ट पनि हेरिरहेको हुन्छ र उनीहरूलाई एउटा एक्सप्रेसन के हुन्छ भन्दाखेरि अलिक समय सापेक्ष उनीहरूलाई मनपर्ने खालको कन्टेन्टहरू खोजिरहेको अवस्था जस्तो लाग्छ मलाई र त्यसैको फलस्वरूप हाम्रो एउटा टिमले एकदमै होमवर्क गरेर लगभग 6-7 महिनाको होमवर्क पछाडि फेरि हामी सिजन 2 को आज ट्रेलर रिलिज गर्दैछौँ मलाई जहाँसम्म लाग्छ मेरो ट्रेलर हेर्दाखेरि म आफूले पनि हेर्दाखेरि एकदमै राम्रो लागेको छ मेरो तर्फबाट अब यहाँले कस्तो मन पराइदिनुहुन्छ अडियन्सले कस्तो रुचाउनुहुन्छ त्यसको फिडब्याक चाहन्छौँ र हाम्रो यो काममा धेरै हामी लगभग 20-25-30 जनाको टिम छ सबैले आफ्नो गाउँबाट एकदम अफोर्ड राम्रो काम गर्नुभएको छ आर्टिस्टहरूले निकै मेहनत गर्नुभएको छ दिन रात नबनिकन पनि उहाँले एकदमै टाइम दिएर काम गर्नुभएको छ एज अ डिरेक्टर एज अ एडिटर अथवा समग्रमा सम्पूर्ण एउटा राम्रो टिम क्रिएट भएर चाहिँ हामी काम गर्न सक्सेस भएका छौँ र हामीले ट्रेलर आजभन्दा अझै 1 हप्ता अगाडि रिलिज गर्ने प्लान थियो तर अलिकति अझै केही चिजहरू राम्रो गर्नुपर्छ भन्ने मनसाले हामी अलिकति 1 हप्ता पोस्टपोन गरेको र अब आजको 1 हप्ता पछाडि भनेको अब कमिङ शनिबारदेखि स्याटरडेदेखि हामी हाम्रो सिरिजलाई पनि अब एपिसोड वाइजमा हामी रिलिज गर्छौँ र हाम्रो सिरिज अहिले रिसेन्टली आइफ्लिक्स प्लस एसियन म्युजिक युट्युब च्यानलमा हामी रिलिज गर्दैछौँ र अर्को कुरा के भन्दा बजारीकरणलाई खोल्ने क्रममा नेपालको कन्टेन्ट अन्तर्राष्ट्रिय स्तरको कन्टेन्टसँग जानुपर्छ भन्ने मान्यताले मैले अहिले चलिरहेको भनौँ नेटफ्लिक्स इमाजनसँग पनि एकदमै नजिक कोर्डिनेसनमा पुगिरहेको छु किनभने हाम्रो काम भनेको मार्केट खोल्ने काम हो र मैले स्टिल 16 वर्षसम्म म्युजिकको काम गरेँ र म्युजिकको काम गर्दा 16 वर्षमा मैले एक खालको एसियन म्युजिकलाई एक खालको उचाइमा पुगाउने काम गरेँ र अहिले पनि गीत सङ्गीतको काम गरेको छु तर क्वालिटी काम गर्नुपर्छ भन्ने मनसायले समयको माग अनुसार सिरिजलाई पनि एक खालको
अहिलेको रुचि अनुसारको बनाऊ भन्ने किसिमले मैले यसमा लगानी गरेको र यसमा सबैको साथ सहयोग भइरहेको छ। विशेष गरी स्पोन्सरले मलाई एकदमै सपोर्ट गर्नुभएको छ। हाम्रो निरज सर हुन्छ यहाँ, उहाँ आफै पनि एकदम लेख्नुहुन्छ, स्क्रिप्ट लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, हरेक कुरा एडभाइस दिनुहुन्छ र अहिले उहाँ एकदम सपोर्ट गर्नुभएको छ। मिडिया रिचले पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र सम्पूर्ण साथीहरू आइदिनु भयो, एकदम माया गरिदिनुहुन्छ एसियन म्युजिकलाई। पनि एकचोटि ट्राई गरौँ न त वेब सिरिजबाट भनेर पनि मलाई सर्ट टाइममा अलिकति बलियो फिडब्याकका लागि हजुर सर्ट ड्युरेसनमा एउटा बलियो फिडब्याकका लागि होइन बलियो फिडब्याकको लागि भन्दा पनि भन्नुहोस् न अहिलेको पछिल्लो ट्रेन्डमा तपाईँले वर्ल्ड वाइड हेर्नु भनेदेखि वेब सिरिजको एउटा राम्रो मार्केट भइरहेछ नि त र मार्केटलाई फलो पनि गर्नु पनि पऱ्यो एउटा चिज होइन। अनि एउटा एक्सपिरियन्स गेन हुन्छ। भोलि म ठुलो पर्दामा मैले फिल्म बनाउँदा मलाई अझै सपोर्टिङ पनि अहिले काम पनि गर्छु। त्यो अभिप्रायले पनि मैले सिरिजमा चर्चा तपाईँको फिल्ममा थियो, वेब सिरिजमा आउनु भएको छ के फिल्ममा पनि आउने नै छु छिटै, तर अहिलेलाई चाहिँ होइन। यस्तो फिल्म, वेब सिरिज, म्युजिक भिडियो, सर्ट मुभिजहरू चाहिँ मैले गरे नै रहेको छु, किनभने आफूलाई पनि एक्सपिरियन्स हुन्छ। फिल्मको लागि नै आफूलाई रेडी पार्दै आएको हो मैले। त्यही हो, अब फिल्म पनि गर्ने नै छु। अब वेब सिरिज किन भन्दा पनि गर्छु, सबै कुराको टाइम हुन्छ।